हेलो एभ्रिवान नमस्ते वेलकम ब्याक टु मम्मी ड्युटिज आजको भिडियोमा म चिकन स्टिल फ्राई बनाउँदैछु यहाँ मैले दुइटा ठुलो चिकन फिरेटलाई यसरी स्ट्राइप्समा काटेको छु यहाँ मैले अबाउट टु एन्ड हाफ टेबल स्पुन जति राइस फ्लावर राखेँ चिकनलाई मेरिनेट गर्नको लागि अनि हाफ अ टी स्पुन नुन र हाफ अ टी स्पुन मरिचको धुलो राखेर राम्ररी मिक्स गर्दैछु यसलाई हामीले धेरै बेर छोड्नु पर्दैन यसरी अलिकति कोटेड भएपछि हुन्छ चिकन यस्तो चिकन फ्राई गर्नको लागि एकदम चाइनिज स्टाइलको वक स्टाइल प्यान चाहिन्छ तर मैले यो प्यान युज गर्दैछु मसँग त्यस्तो प्यान छैन यहाँ मैले एक टेबल स्पुन जति तेल तताएर यो सबै चिकनलाई एड गरेँ अब हामीले यसलाई बिचबिचमा चलाउँदै अबाउट एट टु टेन मिनट जति चिकनलाई पाक्न दिनुपर्छ हाई फ्लेममा हामीले यसरी चिकनमा पिङ्क देखिएको छ नि भित्र यो सबै पिङ्क हराउन जेल चिकनलाई पकाउनु पर्छ हल्का ब्राउन हुन्छ जेल मैले यहाँ अराउन्ड टेन मिनट जति चिकन पकाएँ अब यो अलमोस्ट पाकिसकेको छ अब मैले यसमा यसरी चप गरेको भेजिटेबल्स एड गर्दैछु मसँग क्यारेट ब्रोकल्ली अनि क्याप्सिकम छ रेड र ग्रिन यहाँ मैले क्यारेट्स र ब्रोकल्लीलाई पहिला एड गर्दैछु अनि यसलाई दुई मिनट जति म पाक्न दिन्छु किनभने क्याप्सिकम छिट्टै पाक्छ अनि मलाई धेरै पाकेको क्याप्सिकम मन पर्दैन तर हजुरहरूले सबै भेजिटेबल एकैताल एड गर्दा पनि हुन्छ अब दुई मिनट जति ब्रोकल्ली र क्यारेट्स यसमा पाकेपछि मैले यसमा क्याप्सिकम पनि एड गरेँ अब मैले यसमा यसरी चप गरेको गार्लिक अनि सम स्प्रिङ अनियन चप्ड स्प्रिङ अनियन पनि एड गरेँ अब यसलाई हामीले राम्ररी मिक्स गर्नुपर्छ अब यो मजाले मिक्स भइसकेपछि मैले यसमा अबाउट थ्री टेबल स्पुन जति डार्क सोया सस अनि टु टेबल स्पुन जति स्विट चिल्ली सस अनि वान टेबल स्पुन हट चिल्ली सस एड गरेँ मैले यसमा चाहिँ अलिकति सल्ट एन्ड पेपर एड गर्दैछु तर यो पोइन्टमा हजुरहरूले एक्चुअल स्थिर फ्राईको टेस्ट चाहिन्छ भने अबाउट टु टेबल स्पुन जति सुगर एड गर्नुहोला ब्राउन कलरको सुगर म चाहिँ सुगर अभोइड गर गर्दैछु घरमा बनाउँदाखेरि अलिकति हेल्थी नै खाउँ भनेर तर यसमा सुगर चाहिँ एड हुन्छ यो अप्सनल हो हजुरहरूले एड गर्न सक्नुहुन्छ अब यो ससलाई मिक्स गरेर हाफ अ मिनट जति पकाएपछि हाम्रो स्टिर फ्राई रेडी भयो मैले यसलाई यसरी बाउमा सर्भ गरेँ अब मैले यसमा चप्ड स्प्रिङ अनियनले गार्निस गरेको छु हजुरहरूले रेड चिल्ली पनि एड गर्न सक्नुहुनेछ चप गरेर यस्तो स्टिर फ्राईहरूलाई युजली राइससँग खाइन्छ हजुरहरूले राइससँग खानुहुँदा पनि हुन्छ यदि राइस खान मन छैन भने यसरी रोटीसँग खानुहुँदा पनि हुन्छ आजलाई यति नै आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला यदि मन पर्यो भने प्लिज मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला है यू सो मच फर वाचिङ